नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। भागीरथीको बलात्कारपछि हत्या भएको 10 दिन बितिसकेको छ। प्रहरीले घटनाको निष्पक्ष छानबिन अघि बढाएको बताउँदै आएको छ। भागीरथीको नियति निर्मला पन्तको जस्तै नहोस् भनेर चौतर्फी विरोध भइरहेको छ। हत्या अनुसन्धान साघुरिएको प्रहरीले बताउने गरे पनि स्थानीयले भने शंका कायमै राखेका छन्। तर स्थानीयले घटना अनुसन्धानको सहयोग जारी राखेको प्रहरीले बताउँदै आएको छ। छिट्टै अपराधी कानुनको कठघरामा उभिने दाबी सरकारको पनि रहेको छ। घटना अनुसन्धानलाई तीव्रता दिएको प्रहरीले शंकाका घेरामा रहेकालाई अनुसन्धानको दायरामा ल्याइरहेको छ। अब जनविश्वास बढाउन पनि दोषी प्रहरीको नियन्त्रणमा ल्याउनु पर्ने प्रहरीको दायित्व बढेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भागीरथीको बलात्कारपछि हत्या गरेको आरोपमा एक संदिग्ध प्रहरी नियन्त्रणमा। पक्राउ परेका व्यक्ति नै दोषी हुन सक्ने प्रहरीको अनुमान। पार्टीको आन्तरिक किचलोका कारण प्रतिनिधि सभा विघटन गरिए असंवैधानिक हुने एमिकस क्युरीका सदस्यको राय। प्रधानमन्त्रीको अधिकारबारे इजलासले व्याख्या गर्नुपर्ने तर्क। कांग्रेसको 14औं महाधिवेशन अनिश्चित। बुधबार बोलाइएको केन्द्रीय समिति बैठकमा छलफल हुने। सर्वोच्च अदालतको फैसला पर्खिने संस्थापन पक्षको तयारी। बैतडीमा नेपाली कांग्रेसको विरोध सभामा नेपाल कम्युनिस्ट पार्टी ओली समूहका कार्यकर्ताको आक्रमण। नेता एनपी साउद सहित 6 जना घाइते। र विश्व स्वास्थ्य संगठनले थप 2 खोपलाई दियो अनुमति। नेपालमा प्रयोग भएको कोभिसिल्डले पनि पायो WHO को मान्यता। हामी निरन्तर न्यूजमा छौं। प्रहरीले भागीरथीको बलात्कारपछि हत्या गर्ने दोषी नजिक पुगेको बताएको छ। घटनाको अनुसन्धानमा लगातार जुटेको प्रहरीले केही संदिग्धहरूलाई अनुसन्धानको घेरामा राखेको बताएको छ। एकजना संदिग्ध कञ्चनपुरबाट पक्राउ परेका छन्। प्रहरी स्रोतका अनुसार उनी सार्वजनिक पद धारण गरेका व्यक्ति हुन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता मुकेश सिंहले थप अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। उहाँले प्रहरी अपराधी पत्ता लगाउन नजिकै पुगेको बताउनुभयो। यता गृहमन्त्री रामबहादुर थापाले बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्टलाई बलात्कारपछि हत्या गर्ने दोषी नजिक प्रहरी पुगेको जानकारी दिनुभएको छ। भट्ट सम्बन्धी घटना कञ्चनपुरकी निर्मला पन्तको जस्तो जटिल नरहेको जनाउँदै गृहमन्त्री थापाले विगतबाट पाठ सिकेर टुङ्गोमा पुर्याउने गरी छानबिन प्रक्रिया अघि बढेको पनि बताउनुभयो। 2075 साउन 11 मा कञ्चनपुरकी पन्तको बलात्कारपछि हत्या भएकोमा दोषी अहिलेसम्म पहिचान हुन नसकिरहेका बेला गत माघ 22 गते बैतडीकी भट्टको पनि बलात्कारपछि हत्या भएको थियो। पार्टीको आन्तरिक किचलोका कारण प्रतिनिधि सभा विघटन गरिएको भए बदनियत र असंवैधानिक हुने एमिकस क्युरीका सदस्यहरूले बताएका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतलाई राय सुझाव दिने क्रममा एमिकस क्युरीका वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले पार्टीको किचलोका कारण प्रतिनिधि सभा विघटन गर्न गलत हुने बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटनको कारण हेर्दा बदनियत र असंवैधानिक भएको देखिएको बताउनुभयो। वरिष्ठ अधिवक्ता कार्कीले यो विषयमा आफ्नो प्रष्ट धारणा रहेको पनि बताउनुभयो। संसद विघटन हुने संवैधानिक आधार र प्रक्रिया पूरा नभएसम्मका लागि विघटन गर्न नपाइने उहाँको तर्क थियो, जुन कारण देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस र राष्ट्रपति विद्यादेवी भण्डारीले घोषणा गर्नुभयो। त्यो आधारमा मिल्छ कि
मिल्दैन भन्ने कुरा इजलासले व्याख्या गर्ने भए पनि पार्टीको आन्तरिक झगडालाई देखाएर संसद विघटन गर्न नमिल्ने उहाँको तर्क छ। सर्वोच्च अदालतले गर्ने फैसलामा प्रधानमन्त्रीलाई जवाफदेही हुने संविधानले व्यवस्था गरेको थलो पनि देखाउनु पर्ने कार्कीको भनाइ थियो। पार्टीभित्र सचिवालय तथा अन्य निकायमा रहेकोमा संविधानले चिनेको प्रधानमन्त्रीलाई जवाफदेही हुने थलोबारे संसद रहेको उहाँको भनाइ थियो। बहुमतको सरकार रहेको अवस्थामा पार्टीभित्रको कलहका आधारमा प्रतिनिधि सभा विघटन गर्न नपाइने कार्कीको तर्क थियो। प्रधानमन्त्रीका तर्फबाट पेश भएको जवाफमा पार्टीभित्रबाट काम गर्न नदिएका कारण प्रतिनिधि सभा विघटन गर्नुपर्नेको उल्लेख गर्नुभएको थियो। नेकपामा विवाद बढेपछि प्रधानमन्त्रीले संसद विघटन गरेको दाबी हुँदै आएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले केन्द्रीय कार्य समिति बैठक बुधबारका लागि बोलाएको छ। सभापति शेरबहादुर देउवाले बैठक टार्न खोजेपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले केन्द्रीय समितिको बैठकका लागि दबाब दिन धरना बस्न लागेको बताउनु भएको हो। बल्ल सभापति देउवाले बैठक बोलाएका छन्। बैठकको मुख्य एजेन्डा नै 14औं महाधिवेशनको सन्दर्भ भएको पनि बताइएको छ। तर त्यसका अलावा वर्तमान राजनीतिक सङ्कटमा कांग्रेसको अन्योलताको विषय स्वाभाविक उठान भने हुने नै छ र फागुन 7 गतेका लागि तोकिएको 14औं महाधिवेशन स्थगित भएको सम्म कांग्रेसले भन्न भ्याएको छैन। यही पृष्ठभूमिमा बैठक बस्दैछ। एक रिपोर्ट। कांग्रेसले पार्टीको 14औं महाधिवेशन कार्यतालिका कोभिड-19 को संक्रमणका कारण प्रभावित भए पनि अझै महाधिवेशनको नयाँ मिति तोकेको छैन। गत असार 22 गते बसेको केन्द्रीय समिति बैठकले 14औं महाधिवेशन यही फागुन 7 देखि 10 गतेसम्म गर्ने तयारी कार्यतालिका निर्धारण गरेको थियो। अहिले नै नयाँ मिति घोषणा गर्न कांग्रेस संस्थापन आनाकानी गर्दैछ। संस्थापन पक्षले सर्वोच्च अदालतमा विचाराधीन मुद्दा टुङ्गो नलागेसम्म महाधिवेशन बारे कुनै निर्णय नगर्ने मूड बनाएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भए जेठ मसान्तसम्ममा महाधिवेशन गर्ने, मुलुक निर्वाचनमा गए भदौको पहिलो सातासम्ममा मिति तय गर्ने पक्षमा कांग्रेस संस्थापन रहेको छ। तर पार्टीको विधान अनुसार कांग्रेसको वर्तमान कार्य समितिको म्याद सकिँदैछ। अब म्याद थप गर्न संविधानको सहारा लिनुपर्ने हुन्छ। संविधानमा 5 वर्षभित्र महाधिवेशन गर्न सकिने व्यवस्था छ। कांग्रेसको विधानमा पार्टीका सबै तहका पदाधिकारी तथा सदस्यको पदावधि 4 वर्षको हुने र असाधारण स्थितिमा बढीमा 1 वर्षसम्मको अवधि बढाउन सकिने उल्लेख छ। कांग्रेसको 13औं महाधिवेशन 2072 साल फागुन 20 देखि 23 गतेसम्म काठमाडौँमा भएको थियो। कांग्रेसको विधान अनुसार पार्टीको आगामी 14औं महाधिवेशन यही फागुन 20 गतेसम्म उद्घाटन गरिसक्नुपर्छ। कांग्रेसले कोभिड-19 को विषम परिस्थितिमा अब नेपालको संविधानमा भएको व्यवस्थाको सहारा लिएर केन्द्रीय समितिको समयावधि थप गर्ने र महाधिवेशनको मिति सार्ने जनाएको छ। नेपालको संविधानको धारा 269 मा राजनीतिक दलको विधानमा कम्तीमा 5 वर्षमा एक पटक सो दलका संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुने व्यवस्था हुनुपर्ने उल्लेख छ। साथै विशेष परिस्थिति उत्पन्न भई 5 वर्षभित्र पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा 6 महिनाभित्र त्यस्तो निर्वाचन गर्न सकिने गरी राजनीतिक दलको विधानमा व्यवस्था गर्न बाधा पर्ने छैन भनी उल्लेख छ। हालको महाधिवेशन कार्यतालिका अनुसार गाउँ र नगर वडा अधिवेशन गत पुस 6 गते, गाउँ नगरपालिका अधिवेशन पुस 8 गते र प्रदेश सभा क्षेत्रीय अधिवेशन पुस 11 गते गरिसक्नुपर्ने थियो। यसैगरी प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पनि पुस 13 गते, एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 16 गते, प्रदेश अधिवेशन गत माघ 6 गते र केन्द्रीय महाधिवेशन यही फागुन 7 देखि 10 गतेसम्म गर्नुपर्ने हालको कार्यतालिका छ। तर यो प्रभावित रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सङ्घर्ष केही व्यक्ति र पदका लागि नभएको प्रष्टीकरण दिनुभएको छ। चितवनमा भएको एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै अहिलेको सङ्घर्ष जनताको मुक्ति र हितका लागि गर्नु परेको बताउनुभयो। उहाँले सडकमा आएका जनताका आवाजलाई संवैधानिक निकायले पनि सुन्नुपर्ने जिकिर गर्नुभयो। उहाँले चुनाव भयो भने त्यो असंवैधानिक र अलोकतान्त्रिक हुने समेत बताउनु भएको छ। त्यस्तै गरी अध्यक्ष दाहालले संविधानमा प्रतिनिधि सभा विघटन गर्ने अधिकार नरहेको बताउनुभयो। तर निर्वाचन चिन्हको विषयमा भने आयोगले सूर्य चिन्ह खारेज गर्ने हल्ला सुनिए पनि त्यस्तो नहुने जिकिर गर्नुभयो। प्रचण्डले आफ्नो पक्षमा स्पष्ट रूपमा बहुमत हुने गरी सदस्य रहेको भन्दै आयोगले बहुमतलाई मान्यता दिने बताउनु भएको छ। नेकपामा विवाद देखिएसँगै
ध्रुवीकरण सुरु भएको भन्दै गर्दै अध्यक्ष दाहालले पार्टीबाट बाटो बिराएकाहरू ढिलो चाँडो आफूहरू भएकै ठाउँमा फर्केर आउने बताउनुभयो। आफूहरू मुलुकको समृद्धिका लागि सडकमा आएको उल्लेख गर्दै समाजवादी कृषि क्रान्ति कसरी गर्ने, समाजवादी उद्योग धन्दा कसरी सञ्चालन गर्ने र समाजवादी शिक्षा कसरी तयार गर्ने भनेर आफूहरू त्यसका लागि परेको समेत बताउनु भएको छ। बैतडीमा नेपाली कांग्रेसको विरोध सभामा झडप भएको छ। विरोध सभामा नेपाल कम्युनिस्ट पार्टी ओली समूहका कार्यकर्ताले आक्रमण गरेको बताइएको छ। जिल्लाको डिलासौनी गाउँपालिका 3 पन्सेरामा आयोजित सभामा गाउँपालिकाको केन्द्रको विषयलाई लिएर कार्यकर्ताले ढुङ्गामुढा गरेका हुन्। उक्त समूहले ढुङ्गामुढा गर्दा नेपाली कांग्रेसका नेता एनपी साउदलाई ढुङ्गाले लागेको प्रहरीले जनाएको छ। सभामा नेपाली कांग्रेसका नेत्री डिला सङ्ग्रौला र नयनसिंह महर लगायतको सहभागिता रहेको थियो। आक्रमणपछि दुई पक्षबीच दोहोरो ढुङ्गा हानाहानमा परि 6 जना घाइते भएका छन्। प्रहरी भने झडपपछि मात्रै उक्त स्थानमा पुगेको बताइएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध विवेकशील साझा पार्टीले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको र यसलाई सच्याइनुपर्ने भन्दै विवेकशील साझाले मंगलबार काठमाडौँको शान्ति बाटिकामा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले विधिको शासन कायम गर, न्यायालय मान जोगाऊ लगायतका नारा लेखिएका कालो लुगा लगाएका थिए भने तराजु सहित उनीहरू प्रदर्शनमा सहभागी भएका थिए। केपी ओलीको निरङ्कुशता र प्रतिगमनतर्फको यात्राका विरुद्ध लगातार सङ्घर्षमा क्रियाशील हुने सो पार्टीको भनाइ छ। प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम विरुद्ध 10 दिनसम्म हरेक दिन अपराह्न 4 बजे शान्ति बाटिकामा भेला भएर प्रदर्शन गर्ने विवेकशील साझाले जनाएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले नेकपा भित्रको शक्ति सङ्घर्षले मुलुक सङ्कटमा परेको बताउनु भएको छ। इटहरीमा आयोजित कार्यक्रममा उहाँले नेकपाकै कारण मुलुक सङ्कटमा परेकाले सबै मिलेर सङ्कटलाई पार लगाउनु पर्ने बताउनु भएको हो। उहाँले सुखी र समृद्ध नेपाल बनाउन जनताले नेकपालाई बहुमत दिए पनि सदुपयोग हुन नसकेको धारणा राख्नुभयो। उहाँले कांग्रेस जनताको साथमा रहेर मुलुकलाई जोगाउनेतर्फ अघि बढेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले रोजगारीको सृजना गर्ने कम्पनीहरू काठमाडौँमा मात्रै सीमित रहेको अवस्थामा पूर्व क्षेत्रलाई नै समेटेर स्थापना भएको रोजगारीमूलक संस्थाले देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। यो सङ्कटतर्फ उन्मुख मुलुकलाई तपाईं जनताले अथवा नेपाली कांग्रेस अथवा कुनै पार्टीले लगेको होइन, यो मुलुकलाई सङ्कटतर्फ ढकल्ने, जसलाई सुखी र समृद्ध नेपाल बनाउँछ भन्ने विश्वास राखेर नेपाली जनताले जसको सरकार नेकपाको सरकार बनाएका थिए, आज नेकपाको शक्ति सङ्घर्षले यो सङ्कट उत्पन्न भएको छ। त्यस्तै उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीम पौडेलले आगामी दिनमा यस जावलिङको धेरै युवा युवतीलाई रोजगारीको बाटो देखाउँदै लैजान आग्रह गर्नुभएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 105 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार मुलुकका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 105 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,72,945 पुगेको छ। नेपालमा 1,587 सक्रिय संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 79 जना संक्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 2,69,303 रहेको छ। 24 घण्टामा मृत्यु हुनेको संख्या 0 रहेको छ। मंगलबारसम्म मृत्यु हुनेको संख्या 2055 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म देशभर 21,23,951 नमुनाको पीसीआर परीक्षण भएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। पछिल्लो समय विश्वका धेरै देशमा कोरोनाको नयाँ स्वरूप देखिने क्रम पनि बढ्दो छ। कोरोना भाइरसको नयाँ स्वरूप अझै बढी संक्रामक भएको विज्ञले बताइरहेका छन्।
अर्कोतिर कोरोना विरुद्धको खोप पनि विश्वभर अभियानको रूपमा चलिरहेको छ। यस्तोमा नयाँ कोरोना भाइरसलाई खोपले कम गर्छ कि गर्दैन भन्ने प्रश्न पनि उब्जिएको छ। एक रिपोर्ट। अहिले विकास गरिएका खोपहरू कोरोना भाइरसका अघिल्ला प्रकारहरूसँग लड्न सक्ने बनाइएको भए पनि वैज्ञानिकहरूले नयाँ भाइरस विरुद्ध पनि काम गर्ने विश्वास लिएका छन्। तर खोप कम प्रभावकारी हुन सक्ने भने बताइएको छ। नयाँ प्रकारका कोरोना भाइरस विरुद्ध फाइजर खोप प्रयोग गरिँदा त्यो थोरै कम प्रभावकारी भएको प्रारम्भिक अध्ययनमा पाइएको थियो। चाँडै अनुमति पाउने भनिएका नोभाभ्याक्स र जेन्सेन दुईवटा खोपहरूले पनि केही सुरक्षा दिने देखिन्छ। अक्सफोर्ड एक्स्ट्राजेन्काको खोप टोलीको तथ्याङ्क यसले युकेमा देखा परेको नयाँ प्रकारको कोरोना भाइरस विरुद्ध सुरक्षा दिने पाइएको छ। तर उक्त खोपले दक्षिण अफ्रिकामा देखिएको भाइरसको प्रकारमा कम सुरक्षा दिने भए पनि गम्भीर बिरामीबाट जोगाउने भनिएको छ। प्रारम्भिक परिणामले मोडर्ना खोप दक्षिण अफ्रिकामा देखिएको नयाँ खालको भाइरस विरुद्ध प्रभावकारी हुने संकेत दिएको छ। तर प्रतिरोधी प्रतिक्रिया दीर्घकालीन नहुन सक्ने भनिएको छ। नयाँ कोरोना भाइरस विरुद्ध पनि खोप प्रभावकारी होस् भनेर विज्ञहरूले कोरोना भाइरसको खोपलाई नयाँ परिमार्जित गर्न अहिलेदेखि नै काम गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। युके सरकारले बायोफार्मास्युटिकल्स कम्पनी क्योरभ्याकसँग भविष्यमा देखा पर्ने कोरोना भाइरसको प्रकार विरुद्ध खोप विकास गर्ने विषयमा सम्झौता गरिसकेको छ। स्थानीय तहहरूमा कतिसम्मको भ्रष्टाचार अनियमितता हुन्छ भन्ने कुरा कार्यक्रम कल 24 ले हरेक दिन देखाउँदै आएको छ। यस्तै बाराको सिम्रौनगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना कर्मचारी कीर्ति हस्ताक्षर गरी माइन्युट गरेको आरोपमा पक्राउ परेका छन्। प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाल, योजना अधिकृत जितेन्द्र प्रसाद यादव र लेखा अधिकृत सर्वेन्द्र चौधरी पक्राउ परेका छन्। वडा सदस्यहरूले नगरसभामा सहभागी नहुने बताइरहेका बेला प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना कर्मचारीले उनीहरूको कीर्ति हस्ताक्षर गरेर माइन्युट तयार पारेको उनीहरूले आरोप लगाएका थिए। वडा सदस्य कपिलदेव प्रसाद शाह लगायत 5 जना नगरसभा सदस्यले 2077 असार 8 गते सम्पन्न नगरसभामा आफूहरूको हस्ताक्षर किर्ते गरेको आरोप लगाउँदै मुद्दा दर्ता गराएका थिए। एक रिपोर्ट। बाराको सिम्रौनगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना कर्मचारी पक्राउ परेका छन्। वडा सदस्यहरूको कृत्य हस्ताक्षर गरी माइन्युट गरेको आरोपमा उनीहरूलाई प्रहरीले गत शुक्रबार पक्राउ गरेको हो। प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाल, योजना अधिकृत जितेन्द्र प्रसाद यादव र लेखा अधिकृत सर्वेन्द्र चौधरीलाई 5 जना वडा सदस्यहरूले आफ्नो कृत्य हस्ताक्षर गरेर माइन्युट तयार पारेको भन्दै जिल्ला प्रहरी कार्यालयमा मुद्दा दिएपछि र प्रहरीले 5 जनाको हस्ताक्षर चेक गर्न फोरेन्सिक ल्याबमा पठाएको थियो। सोही चेक जाँचमा चेक गराउँदा 1 जनाको मात्र हस्ताक्षर कृत्य भएको पाइएपछि अनुसन्धानका लागि 3 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। योजना अधिकृत यादव र लेखा अधिकृत चौधरीलाई प्रहरीले शुक्रबार पक्राउ गरेको हो भने प्रमुख प्रशासकीय अधिकृत जयसवाललाई प्रहरीले आइतबारदेखि नियन्त्रणमा राखेको छ। नगर प्रमुख विजयशंकर यादवसँग यसअघि नै बयान लिइसकिएको प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध कृत्य हस्ताक्षर मुद्दामा बारा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। नगर प्रमुख यादवलाई सघाउन उनीहरूले कृत्य हस्ताक्षर गरेको दावी आरोपी पक्षको छ। अब बिजनेस न्यूज। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा अन्तिम दिन मंगलबारसम्म मागभन्दा करिब 60 गुणा बढी आवेदन परेको छ। मंगलबार साँझ 5 बजेसम्म 14,44,588 जना आवेदकले 2,24,82,720 किताका लागि आवेदन दिएका छन्, जुन मागभन्दा 59.95 गुणा बढी हो। कम्पनीले माघ 30 गतेदेखि सर्वसाधारणका लागि 3,75,000 किता शेयर सार्वजनिक गरेको हो। प्रति किता रु 100 अंकित दरको कुल 4 लाख किता आइपिओ मध्ये 5,000 किता कम्पनीका कर्मचारीहरूका लागि र 20,000 किता सामूहिक लगानी कोषलाई सुरक्षित राखेको छ। यो आइपिओमा आवेदन दिँदा न्यूनतम 10 कितादेखि अधिकतम 1,000 कितासम्म दिन सकिने व्यवस्था थियो। हाल कम्पनीको चुक्ता पुँजी 6 करोड रुपैयाँ रहेको छ। आइपिओ पश्चात कम्पनीको चुक्ता पुँजी रु 10 करोड पुग्नेछ। मंगलबार शेयर बजार दोहोरो अंकले बढ्दा नेप्से परिसूचक 2600 अंक भन्दा माथि पुगेको छ। मंगलबार नेप्से परिसूचकले 2600 बिन्दु पार गरेको छ। परिसूचक 15.50 अंकले वृद्धि भएर 2601.51 बिन्दुमा रोकिएको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स पनि 4.09 अंकले वृद्धि भएर 473.53 बिन्दुमा
रोकिएको छ। त्यस्तै 208 कम्पनीको 1,77,32,765 किता शेयर 10 अर्ब 3,54,00,000 रुपैयाँमा खरिद बिक्री भएको छ। सर्वाधिक शेयर मूल्य वृद्धि चन्द्रगिरी हिल्स लिमिटेडको भएको छ। यो कम्पनीको प्रति शेयर मूल्य 10% ले वृद्धि भएर 220 कायम भएको छ। सर्वाधिक मूल्यको शेयर कारोबार नबिल बैंक लिमिटेडको भएको छ। बैंकको 54,44,00,000 रुपैयाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। नबिलको प्रति शेयर मूल्य 1,365 रुपैयाँ कायम भएको छ। कारोबारमा आएका 12 समूहमध्ये 4 वटा समूहको परिसूचक वृद्धि भएको छ भने बाँकी समूहको परिसूचक घटेको छ। परिसूचक वृद्धि हुनेमा बैंकिङ समूह 2.08%, विकास बैंक समूह 0.24%, अन्य समूह 0.27% र म्युचुअल फन्ड समूहको 0.88% रहेको छ। अब स्पोर्ट्स न्यूज। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाले जित निकालेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा मंगलबार भएको खेलमा चन्द्रपुरले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। चन्द्रपुरको जितमा रजनी थोकर र दिलकुमारी राणाले 1-1 गोल गरिन्। चौदण्डीकी मनिता तामाङले 1 गोल फर्काइन्। पहिलो हाफको इन्जुरी समयमा रजनीले गोल गर्दै चन्द्रपुरलाई अग्रता दिलाएकी थिइन्। खेलको 66औं मिनेटमा दिलकुमारीले गोल गर्दै टोलीको अग्रता 2-0 को बनाइन्। खेलको 68औं मिनेटमा चौदण्डीकी मनिताले 1 गोल फर्काएकी थिइन्। जितसँगै चन्द्रपुरले 11 खेलमा 9 अङ्क जोडेको छ। लिगमा तेस्रो जित निकालेको चन्द्रपुर 6औं स्थानमा रहेको छ। चौदण्डीगढीको यो लगातार 11औं हार हो। चौदण्डीगढी अङ्कविहीन रहँदै पुछारमा रहेको छ। पहिलो संस्करणको देशव्यापी अन्तर वडा टेबल टेनिस प्रतियोगिता चैत दोस्रो साता आयोजना हुने भएको छ। आयोजक स्पिन इभेन्ट्स प्रणालीले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता चैत 2 देखि 7 गतेसम्म आयोजना हुने जनाएको छ। अखिल नेपाल टेबल टेनिस संघको वार्षिक कार्यक्रम अन्तर्गत रहेको प्रतियोगिता लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। प्रतियोगितामा देशभरका वडाहरूबाट कम्तीमा 1000 खेलाडीको सहभागिता रहने आयोजक कमिटिका टेबल टेनिस प्रशिक्षक राजेन्द्र कपालीले जानकारी दिए। प्रतियोगितामा मेन्स टिम, वुमेन्स टिम, मेन्स सिंगल, वुमेन्स सिंगल, मेन्स भेटरान सिंगल्स 40 वर्षमाथि र मेन्स भेटरान सिंगल 55 वर्षमाथिको स्पर्धामा प्रतिस्पर्धा हुनेछ। तर वर्तमान शीर्ष 16 वरियता प्राप्त टेबल टेनिस खेलाडी बाहेक अन्य खेलाडीहरूले प्रतियोगितामा भाग लिन सक्नेछन्। घरेलु टिम भारतले इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्टमा शानदार जित निकालेको छ। चेन्नईमा मंगलबार भारतले दोस्रो टेस्टमा इङ्ल्यान्डलाई 317 रनले पराजित गरेको हो। यस जितसँगै भारतले 4 खेलको सिरिजमा 1-1 को बराबरी गरेको छ। पहिलो टेस्टमा इङ्ल्यान्डले भारतलाई 227 रनले हराएको थियो। भारतले दिएको 482 रनको लक्ष्य सहित ब्याटिङ थालेको इङ्ल्यान्डले दोस्रो इनिङ्समा अल आउट हुँदै 164 रन बनायो। दोस्रो इनिङ्समा इङ्ल्यान्डका मोइन अलीले सर्वाधिक 43 रन बनाए। यस्तै जोय रूटले 33 रन जोड्दा डान लरेन्सले 26 र रोरी ब्रुन्सले 25 रन बनाए। भारतका अक्षर पटेलले 5 विकेट लिए। रविचन्द्र अश्विनले 3 तथा कुलदीप यादवले 2 विकेट लिए। यसअघि दोस्रो इनिङ्समा भारतले अल आउट हुँदै 286 रन बनाएपछि इङ्ल्यान्डले उच्च लक्ष्य पाएको थियो। भारतका लागि रविचन्द्र अश्विनले 106 रनको शतकीय इनिङ्स खेले। उनको यो टेस्टमा 5औं शतक हो। यस्तै कप्तान विराट कोहलीले 62 रन जोड्दा रोहित शर्माले 26 रन बनाए। इङ्ल्यान्डका ज्याक लिच र मोइन अलीले 4-4 विकेट हात पारे। अब प्रशान्त ठाकुरका साथ फटाफट न्यूज। आज बसन्त पञ्चमी कला र विद्याकी खानी सरस्वतीको पूजा गरी श्री पञ्चमी पर्व मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नासल चोकमा बसन्त श्रवण। अहिलेको सङ्घर्ष व्यक्ति र पदका लागि नभएको नेकपा अध्यक्ष प्रचण्डको प्रष्टीकरण। सूर्य चिन्ह खारेज नभई आफूहरूकै हुने जिकिर। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतले गठन गरेको एमिकस क्युरीद्वारा आफ्नो राय पेश। फागुनको दोस्रो सातासम्म फैसला गर्ने सर्वोच्चको तयारी। भागरथीका हत्यारालाई कानुनी दायरामा ल्याउन महिला कानुन व्यवसायीको माग। घटनाको प्रभावकारी अनुसन्धान गरी पीडितलाई शीघ्र न्याय दिन गृहमन्त्रीको ध्यानाकर्ष। भागरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न व्यक्ति नजिक प्रहरी पुगेको गृहमन्त्री रामबहादुर थापाको भनाई। दोषीलाई छिट्टै कानुनी कठघरामा उभ्याउने प्रतिबद्धता। अहिलेको सङ्घर्ष केही व्यक्ति र पदका लागि नभएको नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालको दावी। प्रतिनिधि सभा पुनर्स्थापना हुनेमा विश्वस्त रहन आग्रह।
काठमाडौँको रत्न राज्य लक्ष्मी क्याम्पसमा नेपाल कम्युनिस्ट पार्टीको दुई पक्षका विद्यार्थीबीच झडप, प्रचण्ड नेपाल र ओली पक्षबीच झडप भएको प्रहरीद्वारा जानकारी। आयोग नै चुनावको पक्षमा नरहेको पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको आरोप। आयोगकै कारण तोकिएको समयमा चुनाव असम्भव रहेको भनाइ। संसद विघटन विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहद्वारा आम नागरिकलाई विश्वास दिलाउन प्रतिबद्धता पत्र लेख्ने गृह कार्य सुरु। माघ 26मा बसेको सङ्घर्ष समितिको बैठकबाट नारायण काजी श्रेष्ठको संयोजकत्वमा कार्यदल गठन। कोरोना भाइरस विरुद्धको 3वटा खोप निर्माताद्वारा नेपालमा आपतकालीन प्रयोग अनुमति माग। कोभिसिल्डको खोप पाउने सम्भावना बढ्यो। हनुमान ढोका दरबार क्षेत्रलाई व्यवस्थित बनाउने अभियान सुरु। फोहोर मैला सवारी जाम लगायत बढिरहेकाले आपराधिक क्रियाकलाप बढ्न सक्ने चुनौती। खोटाङमा ट्र्याक्टर दुर्घटना हुँदा एक युवाको मृत्यु हुनेमा खोटाङ गाउँपालिका 1 का अन्दाजी 19 वर्षीय सञ्जीव खड्का। 3360 जनाको PCR परीक्षण गर्दा मुलुकमा 105 जना सङ्क्रमित थपिए। पछिल्लो 24 घण्टामा 79 जना सङ्क्रमण मुक्त। समृद्धिको अभियानमा गण्डकी प्रदेश सरकार अघि बढेको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सब्बा गुरुङको भनाइ। दिगो सामाजिक आर्थिक र भौतिक विकासमा प्रदेश सरकार कटिबद्ध रहेको उल्लेख। मुगुमा आज 100 भन्दा बढीले लगाए कोरोना विरुद्धको खोप। सुरक्षाकर्मी, नगरपालिकाका कर्मचारी तथा अन्य नागरिकलाई पनि कोरोना खोप लगाइयो। चितवन राष्ट्रिय निकुञ्जमा दुर्लभ एकसिङ्गे गैडा मृत अवस्थामा फेला। डिस्को उक्लने क्रममा पल्टेर उत्तानो परि मृत्यु भएको हुन सक्ने अनुमान। 20 किलो गाँजा सहित मकवानपुरबाट 1 जना पक्राउ पर्नेमा वीरगञ्जका 19 वर्षीय सञ्जय महतो रहेको प्रहरीको भनाइ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा पुँजीगत खर्चको अवस्था चिन्ताजनक। बजेट खर्च पनि कमजोर, रक्षा खर्च सबैभन्दा धेरै। मङ्गलबार शेयर बजारमा दोहोरो अङ्कको वृद्धि। नेप्से 15 अङ्कले बढ्दा कारोबार रकम 10 अर्ब माथि। दोस्रो टेस्टमा इङ्ल्यान्ड विरुद्ध भारतको शानदार जित। भारतसँग इङ्ल्यान्ड 317 रनले पराजित। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीको सहज जित। न्युकासल युनाइटेड 2-0 गोल अन्तरले पराजित। WHO द्वारा अस्ट्राजेनिका खोपलाई मान्यता प्रदान। 65 वर्षभन्दा माथिका व्यक्तिलाई पनि अस्ट्राजेनिकाको खोप लगाउन मिल्ने। भारतको मध्य प्रदेश स्थित सिन्धीमा यात्रु बस नहरमा खस्दा 42 जनाको मृत्यु, 6 जनाको सकुशल उद्धार। र म्यानमारकी नेत्री सुकीको नजरबन्द समय 2 दिन थपियो। प्रदर्शनकारीले घृणा फैलाउने काम गरे, 20 वर्ष जेल हाल्ने सैन्य सरकारको चेतावनी। अब एउटा रोचक प्रसङ्ग। जापानमा हालै एउटा अनौठो फेसन ट्रेन्डिङ भइरहेको छ, जहाँ जापानी युवतीहरू आजकल रगत लतपतिएका कपडाहरू लगाएर हिँड्न थालेका छन्। रगतका धब्बा भएका कपडा मात्र होइन, आँखाको तलपट्टि कालो धब्बा र गलामा रगतयुक्त सिरिन्जको चित्र बनाउने फेसन पनि खुबै चलेको छ। उनीहरूले लगाएका रगताम्य कपडाहरूमा म मर्न चाहन्छु भन्ने सन्देश पनि लेखिएको देखिन्छ। आखिर विश्वकै समृद्ध देशमध्येको एक जापानमा किन यस्तो अनौठो तथा हृदय विदारक फेसन चलिरहेको छ त? जापानमा चल्तीमा रहेका यो फेसन ट्रेन्डलाई स्थानीय भाषामा यामी कावाई भनिन्छ। यो फेसन युवा युवतीहरूमा बढिरहेको डिप्रेसन तथा आत्महत्यासँग सम्बन्धित छ। यामी कावाई 2वटा शब्द मिलेर बनेको छ। जापानी युवतीहरू यामी कावाईको फेसन चलाउँदै जापानी समाजमा बढिरहेको आत्महत्या र डिप्रेसनका बारेमा जनचेतना जगाउन चाहन्छन्। यामीको अर्थ बिरामी र कावाईको अर्थ सुन्दर अर्थात् क्युट भन्ने हुन्छ। आफूहरूमा डिप्रेसन रहेको र आत्महत्या गर्ने सोच पलाउने गरेको जानकारी दिँदै उनीहरूले आफूलाई सहयोग खाँचो रहेको खुलासा फेसन मार्फत गर्ने गर्दछन्। यो फेसन मार्फत उनीहरू जापानी युवा युवतीहरूमा बढिरहेको मानसिक स्वास्थ्य समस्याको बारेमा आम मानिस तथा सरकारको ध्यान आकर्षण गराइरहेका छन्। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। भागीरथीको बलात्कारपछि हत्या गरेको आरोपमा एक संदिग्ध प्रहरी नियन्त्रणमा। पक्राउ परेका व्यक्ति नै दोषी हुन सक्ने प्रहरीको अनुमान। पार्टीको आन्तरिक किचलोका कारण प्रतिनिधि सभा विघटन गरिए। असंवैधानिक हुने एमिकस क्युरीका सदस्यको राय। प्रधानमन्त्रीको अधिकारबारे इजलासले व्याख्या गर्नुपर्ने तर्क।
काङ्ग्रेसको 14औं महाधिवेशन अनिश्चित, बुधबार बोलाइएको केन्द्रीय समिति बैठकमा छलफल हुने। सर्वोच्च अदालतको फैसला पर्खने संस्थापन पक्षको तयारी। बैतडीमा नेपाली काङ्ग्रेसको विरोध सभामा नेपाल कम्युनिस्ट पार्टी ओली समूहका कार्यकर्ताको आक्रमण, नेता एनपी साउद सहित 6 जना घाइते। र विश्व स्वास्थ्य संगठनले थप 2 खोपलाई दियो अनुमति। नेपालमा प्रयोग भएको कोभिसिल्डले पनि पायो WHO को मान्यता। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै यसअघि हामीले ताली वा गालीका लागि नेकपाको आधिकारिकता विवाद नमिलाई निर्वाचन आयोग निर्वाचनको कार्यक्रममा प्रवेश गर्न मिल्ला भन्ने प्रश्न सोधेका थियौं। यसको अन्तिम परिणाम अब प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई मोबाइल, भाइबर वा इमेलबाट आफ्ना कुनै गुनासा छन् भने न्यूज 24 को हेल्प डेस्कमा गुनासोहरू राख्न सक्नुहुनेछ। त्यस्तै फेसबुक, ट्विटर वा युट्युबमा हामीलाई फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।